सबैलाई नमस्ते एन्ड स्वागत गर्दछु एजुकेसन टिममा म अरुण आचार्य र आज हामी कार्बन एन्ड इट्स एलिमेन्टको पार्ट 5 लिएर आएको छौँ क्लास 10 को टपिक पढ्दैछौँ रमाइलो छ होला यहाँसम्म आउँदाखेरि होइन र योभन्दा अगाडिको प्रिभियस भिडियोमा हामीले आयुपैक सिस्टमको नेमिङसम्म पढ्यौँ मलिकुलर फर्मुलाको बारेमा डिफाइनिङ पार्ट सिक्यौँ के हो त्यो भनेको होइन अनि स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ कन्डेन्स फर्मुला कस्तो हुन्छ होइन ती सानसाना कुराहरू डिटेलमा पढ्दै आएका छौँ लाग्छ भाइ बहिनीहरूले बुझिराख्नु भएको छ र यसलाई अलि अगाडि बढाउँदै अलिकति एडभान्स फर्ममा लाँदै आज हामी फर्दर टपिक्स कार्बन एन्ड इट्स एलिमेन्टको अगाडिको पार्टलाई लिएर आएको छौँ र यो टपिकमा आज हामी डिफ्रेन्ट डिफ्रेन्ट मलिक्युल्स अल्केनका होमोलोगस सिरिज र सँगसँगै अल्कोहलको पार्ट पनि आज हामी स्टडी गर्नेवाला छौँ अल्केनका पार्ट अल्मिथेन इथेन प्रोपेन र ब्युटेनका कुराहरू सिक्छौँ मजाले सिक्नेवाला छौँ र सँगसँगै अल्कोहलका डिफ्रेन्ट पार्ट इथाइल अल्कोहल मिथाइल अल्कोहल ग्लिस्ट्रोल होइन योसम्म आज हामी ट्राई गर्छौँ अल्कोहल आफैमा इन्ट्रेस्टिङ टपिक छ सबैले याद गर्नुभयो होला है झन् पढ्न पनि इन्ट्रेस्टिङ लाग्नेवाला छ मजा आउँछ र त्यहाँसम्म पुग्नुभन्दा अगाडि सबैलाई कपी कलम लिएर अगाडि बसिहाल्नुहोस् भन्छौँ र हामी सुरु गर्न गइरहेको छौँ कार्बन एन्ड इट्स एलिमेन्ट पार्ट 5 र सुरुमा पढ्छौँ मिथेनको बारेमा र के हो त मिथेन भनेको है आफैमा रमाइलो टपिक मिथेन छ र यो मिथेन हेर्छौँ भने एउटा कार्बनले र 4 हाइड्रोजनले बनेको अर्ग्यानिक कम्पाउन्ड जुन चाहिँ अल्केनको कार्बन कार्बन सिङ्गल बोन्डले बन्ने कम्पाउन्डको फर्स्ट होमोलोगी हो है फर्स्ट मेम्बर हो र फर्स्ट मेम्बर अफ अल्केन होमोलोगस सिरिजमा हेर्छौँ भने मिथेनलाई पाउँछौँ र यो मिथेन हेर्छौँ भने यो मिथेनको मलिकुलर फर्मुला CH4 र यसलाई हेर्छौ भने तिमीले मार्सी प्लेसमा पाउँछौ मार्सी प्लेसमा पाउने कारणले गर्दा यसलाई हामी मार्स ग्यास पनि भन्छौँ यसको नाम के हो त मार्स ग्यास पनि हो किनकि यसको प्लेस कहाँ पाइन्छ त भन्दा मार्सी ठाउँमा त्यही कारणले गर्दाखेरि र यसलाई हामीले युजल्ली हेर्दाखेरि गाउँघरमा तिमीहरूले गोबर ग्यास बनाएको भनेर सुन्नु भएको छ होला होइन गोबर ग्यासको कुराहरू र गोबर ग्यासबाट तिमीहरूले के गर्छौ त भन्दा त्यहाँबाट ग्यास निकाल्छौ र हामीले पकाउने एलपी ग्यास जस्तै गरी गोबर ग्यास निकालिन्छ र त्यो ग्यासको हेल्प लिएर डिफ्रेन्ट कुकिङ कुराहरू पकाइन्छ होइन खाना पकाइन्छ चिया पकाइन्छ यो कुराहरू गाउँमा बस्ने भाइ बहिनीलाई राम्रोसँग थाहा छ होला र त्यो गोबर ग्यासमा भनेको गोबरलाई हामीले के गर्ने हो त भन्दा कन्टिन्युस चलाइसके पछाडि एउटा ग्यास आउँछ र त्यो ग्यासलाई हामी के गर्छौँ कलेक्ट गर्छौँ र त्यो ग्यास नै हाम्रो के हो त मिथेन हो है मिथेन भन्ने ग्यास रहेछ र यो ग्यास हामीले युजल्ली हाम्रो वेस्ट मेटेरियलको ठाउँबाट यो बन्ने भनेको त्यो वेस्ट डस्ट ठाउँबाट होइन त्यहाँ लेखेको छु मैले एउटा ल्याङ्ग्वेज पढ्नुहोस् फर्म बाई द डिकम्पोजिसन अफ ब्याक्टेरियल डिकम्पोजिसन भन्छ अर्थात् भेजिटेबल्स मेटेरियल्स एन्ड अकर्स एज अ नेचुरल ग्यास भनेको छ र यो हाम्रो पेट्रोलियम माइन्समा पनि पाइन्छ होइन यसको रूपमा पनि पाइन्छ यो सँगसँगै नेचुरल ग्यासको रूपमा पनि यसलाई हामी माइन्स गर्न सक्छौँ र यो ग्यासको आफै एउटा इम्पोर्टेन्स छ र यो ग्यासलाई हामी एउटा इम्पोर्टेन्ट टर्म एलपी ग्यास होइन लिक्विडिफाइड पेट्रोलियम ग्यासको रूपमा पनि युज गर्न सक्छौँ र हामीले सुनेको काठमाडौँको नजिकै एरियामा तिमीले सुन्नु भएको छ होला अलि नाकाबन्दी लाग्दाखेरि यो कुरा अलिकति पहिले बढी ब्रोड भएर बाहिर आएको थियो कि ललितपुरमा एउटा यस्तो ठाउँ छ त्यहाँ चाहिँ के हुन्छ अरे भन्दा दिउँसै ग्यास बाहिर आएर त्यो ग्यास चाहिँ आगो बलिरहन्छ भनेर सुन्नु भएको थियो होला अथवा त्यसमा त्यो ग्यासमा लगेर लाइटर बालिदियो भने त्यो के हुन्छ त त्यो ठाउँमा कन्टिन्युस आगो बल्छ भनेर सुन्नु भएको थियो होला यस्ता डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ छन् नेपालका जसमा चाहिँ भित्र भएका ग्यासहरू बाहिर आउँछन् र त्यो ग्यास हाम्रो नेपालमा पाइने युजल्ली ग्यास भनेको चाहिँ मिथेनको फर्ममा बाहिर आइरहेको देखिन्छ र त्यो नै मिथेन हो है र तुन ग्यास चाहिँ हामी डिफ्रेन्ट लिक्विडिफाइड पेट्रोलियमको रूपमा पनि युज गर्न सक्छौँ भन्न खोजेको यसको मतलब र यो मिथेनलाई हेर्छौँ भने यसको स्ट्रक्चर हेर्छौँ भने यसको मलिकुलर फर्मुलामा चाहिँ एउटा कार्बन र 4 हाइड्रोजन हुन्छ भने यसको स्ट्रक्चरल फर्मुला ड्र गर्दाखेरि एउटा कार्बन चाहिँ हामी सेन्टरमा राख्छौँ र हामीलाई थाहा छ कार्बनले अलवेज 4 बोन्डिङ बनाउँछ 4 बोन्ड बनाउँछ र 4 बोन्डमध्ये यहाँ 4 याच छ र 4 याच प्रत्येक बोन्डमा गएर बस्ने रहेछ
अनि यस्तो फर्मलाई हामी के भन्छौ स्ट्रक्चरल फर्मुला अफ मिथेन भन्छौ यो स्ट्रक्चरल फर्मुला रहेछ मिथेनको र कन्डेन्स फर्मुला यसमा CH4 नै हुन्छ यसको कन्डेन्स फर्मुला CH4 नै हुने रहेछ हैन त्यही कारणले गर्दा यो सबै कलेक्टिभली यसलाई हामी कम्बाइन गर्छौ भने हाम्रो मिथेनको डिफाइनिङ पार्टमा जान्छ र यो कम्पाउन्ड जसमा सिंगल मात्र बोन्ड छ त्यही कारणले यस्तो कम्पाउन्डलाई हामी के भन्छौ रे स्याचुरेटेड अर्गानिक कम्पाउन्ड भन्छौ जोसँग डबल र ट्रिपल बोन्ड छ त्यसलाई फेरि हामी के भन्छौ त भाइबहिनी हो अनस्याचुरेटेड कम्पाउन्ड भन्छौ र अल्केनको पार्ट मिथेनको पार्टमा सबै बोन्डमा सिंगल बोन्ड मात्र छ कार्बन टु कार्बन सिंगल बोन्ड मात्र पाइने भएको कारणले यसलाई हामी के भन्ने रहेछौ स्याचुरेटेड कम्पाउन्ड भन्ने रहेछौ र यो त अल्केनको बेसिक डेफिनेशन भयो र यसको तिमीहरूले डिफरेंट डिफरेंट फीचर्स हेर्छौ भने यो एउटा ऑर्डरलेस ग्यास हो ऑर्डरलेस यसको ऑर्डर छैन कुनै पनि हैन कलरलेस ग्यास हो र टेस्टलेस हैन यसको टेस्ट पनि खासै छैन त्यही कारणले गर्दाखेरि यो तीनटा यो ग्यास यो मिथेन भन्ने ग्यास ऑर्डरलेस कलरलेस टेस्टलेस ग्यास रहेछ र यो ग्यासलाई लगेर तिमीले वाटरमा सोलुबल गर्न खोज्यौ भने यो सोलुबल हुनेवाला छैन किनकि यो वाटरमा के छ इनसोलुबल छ युजुअली हाइड्रोकार्बन जति प्राय के हुन्छ त भन्दा वाटरमा इनसोलुबल हुन्छ वाटरमा इनसोलुबल भयो भन्दैमा अब सबै कुरामा इनसोलुबल हुने हो त भाइबहिनी हो त्यो नहुन पनि सक्छ भनेपछि जुन कुरा युजुअली वाटरमा सोलुबल इनसोलुबल छ त्यो प्राय सबै अर्गानिक सल्भेन्टमा सोलुबल हुन्छ अर्गानिक सल्भेन्टमा इथर आउँछ अल्कोहल आउँछ इथिसी हैन यो अल्कोहलमा इथरमा भने मज्जाले सोलुबल हुनेवाला छ त्यही कारणले अर्गानिक सल्भेन्टमा सोलुबल छ भने वाटरमा त यो के रहेछ इनसोलुबल रहेछ र मिथेन ग्यासलाई हामीले कहिले पनि वाटरसँग पानीसँग घुलाउन सक्दैनौँ यो कुरा पनि याद गर्नु होला है र यसको अब युजेजमा जान्छौ भने यसको युजेजमा जान्छौ भने यसको लट्स अफ युज छन् र सबैभन्दा सिम्पल युजमा जाने हो भने यसलाई लगेर एयरसँग बन्ड गरियो भने लार्ज अमाउन्ट अफ हिट प्रड्युस हुन्छ र लार्ज अमाउन्ट अफ हिट प्रड्युस भएको छ र त्यही कारणले गर्दा यसलाई हामी फ्युलको रूपमा युज गर्न सक्छौँ यसको प्रोपर्टीले गर्दाखेरि यसलाई एज अ फ्युलको रूपमा युज गरिन्छ फर्स्ट प्रोपर्टी होइन अनि सेकेन्डमा जान्छौँ भने हामी डिफ्रेन्ट मेटेरियलहरू प्रिपेयर गर्न सक्छौँ मिथेनलाई युज गरेर जस्तो कि कार्बन टेट्राक्लोराइड CCl4 का मिथेनलाई कन्टिन्युस CL2सँग रियाक्सन गर मिथेनलाई तिमीले कन्टिन्युस CL2सँग रियाक्सन गर यो मिथेन भयो यसलाई CL2 इन द प्रेजेन्स अफ कन्टिन्युस सनलाइट यो HF H न्यू भनेको सनलाइटको इनर्जीसँग रियाक्सन गर्यो भने यहाँबाट कहिले CCl4 बन्छ कहिले CHCl3 बन्छ होइन कहिले काहीँ CH2Cl2 बन्छ डाइक्लोरोमिथेन क्लोरोफर्म त्यो CHCl3 भनेको क्लोरोफर्म भयो अथवा ट्राइक्लोरोमिथेन भन्छ कमनली क्लोरोफर्म तिमीले सुन्नु भएको छ होला देख्नु भएको छ होला होइन नभए नि नदेखेको भए पनि नसुनेको भए पनि कहिलेकाहीँ तिमीहरूले यसो टिभीमा सिरियल हेर्छौ नि होइन सिरियल हेर्छु अथवा CID हेर्थ्यो होला पहिले अनि त्यो CIDमा तिमीले के हुन्थ्यो त भन्दाखेरि चोरले यसो हिँडिरहेको मान्छेमा लगेर रुमाल सुँगाइदिन्थ्यो रुमाल सुँगाउने साथ त्यो मान्छे बेहोस हुन्थ्यो अनि के भएको हामी अचम्म पर्थ्यौँ होइन त्यो केही भएको होइन त्यसमा लगेर के सुँगाएको त भन्दा क्लोरोफर्म सुँगाएको होइन यसलाई एनेस्थेटिक एजेन्टको रूपमा काम गरिन्छ लट्याउने पार्टको रूपमा युज गरिन्छ त्यही कारणले क्लोरोफर्म बनाउनु पऱ्यो CCl4 कार्बन टेट्राक्लोराइड एउटा स्ट्रङ सल्भेन्टको रूपमा पनि युज गरिन्छ बनाउनको लागि यस्तै गरी फर्मल्डिहाइड मिथाइल अल्कोहल CH3OH बनाउनु पऱ्यो भने पनि यसको युज गर्न सकिने रहेछ भनेर यो युज सेकेन्ड युजमा यहाँ पुगियो र अर्को पनि यसको इम्पोर्टेन्ट युज छ हेर थर्डमा लिक्विडिफाइड पेट्रोलियम ग्यास LPG भनेको छ यसको फुल फर्म भनेको लिक्विडिफाइड पेट्रोलियम ग्यास यसमा लगेर हामीले ग्यासलाई चाहिँ लिक्विडको फर्ममा कम्प्रेस गरेर फिट गरेको हुन्छौँ र यसमा मेन कम्पोजिसन भनेको ब्युटेन हुन्छ ब्युटेन त यहाँ मेनली पाइन्छ भने यो सँगसँगै मिथेन पनि यहाँ पाइन्छ यो एलपिजी ग्यासमा के अरे एलपी ग्यासमा भन्ने कुरा चाहिँ यसको युजको रूपमा देखियो थर्ड युजमा हेर्दाखेरि भने यस्तै गरी नेक्स्टमा जान्छौँ भने यसलाई हामी कार्बन ब्ल्याक होइन अथवा रबर बनाउनको लागि मेटेरियलको रूपमा इन्डस्ट्रियलको रूपमा रबर बनाउनको लागि हामीलाई कार्बन ब्ल्याक चाहिन्छ तर त्यो कार्बन ब्ल्याक बनाउनको लागि पनि हामी के गर्छौँ त भन्दा मिथेनको युज गर्छौँ त्यही कारणले यसको युज धेरै छ इम्पोर्टेन्ट छ र यो फोरवटा युजमध्ये एक दुईवटा युज याद गर्नुहोस् क्वेसनले तिमीलाई सोध्छ यति भएपछि सायद तिमीहरूले लेख्न सक्छौ जस्तो लाग्छ मलाई होइन र नेक्स्टमा अर्को आउँछ
इथेन भन्ने मलिक्युल्स हेर इथेन राम्रो छ रमाइलो छ इथेनको सुरुमा हेर्ने हो भने यो सेकेन्ड मेम्बर अफ होमोलोगस सिरिज अफ अल्केन हो सेकेन्ड होमोलोगी अफ अल्केन हो अल्केनको सेकेन्ड मेम्बर्स र यो मलिक्युलमा दुईवटा कार्बन र छवटा हाइड्रोजन हुन्छ दुईवटा कार्बन र छवटा हाइड्रोजन्स सरी दुईवटा कार्बन र छवटा हाइड्रोजन्स र तिमीले यहाँ हेर्दाखेरि पाउँछ सक्छौ दुईवटा कार्बन छवटा हाइड्रोजन यो भनेको मलिकुलर फर्मुला र यसको स्ट्रक्चर ड्र गर्ने हो भने स्ट्रक्चरल फर्मुला ड्र गर्छौ भने दुईवटा कार्बन सुरुमा ड्र गर्नु पर्यो र अल्केन हो सिङ्गल बोन्ड छ बिचमा लगेर सिङ्गल बोन्ड राखिहाल्ने र हामीलाई थाहा छ कार्बनले अलोय चारवटा बोन्ड बनाउँछ होइन त चारवटा बोन्ड बनाउँछ भनेपछि यो कार्बनले अहिले एउटा बनायो तिनवटा बाँकी छ यसमा पनि तिनवटा बोन्ड बाँकी छ होइन प्रत्येक कार्बनमा चार चारवटा बोन्ड बनाउने र बाँकी लगेर यस थपिदिने यो बोन्डमा लगेर यस थपिदिने मैले प्रत्येक कारमा तिनवटा लगेर यस थप्छु यो भनेको सी टू दुईवटा कार्बन एक दुई तिन चार पाँच छ छवटा हाइड्रोजन्स यो हाम्रो के रहेछ इथेन रहेछ यो इथेनको स्ट्रक्चरल फर्मुला हो है र यही फर्मुलामा मैले कन्डेन्स फर्ममा देखाउँछु भने कन्डेन्स फर्ममा देखाउँछु भने यो कार्बनमा कतिवटा यच एउटा दुईवटा तिनवटा यच यो सिएच थ्री लेख्छु होइन अनि बिचमा फेरि सिङ्गल बोन्ड छ फेरि यहाँ सी छ अनि यसमा एउटा दुईवटा तिनवटा यच फेरि सिएच थ्री छ भने यो यसको कन्डेन्स फर्मुला भयो यो एउटा स्ट्रक्चरल फर्मुला यो कन्डेन्स फर्मुला र यो माथिको के भयो त मलिकुलर फर्मुला भयो यसरी हामीले अल्केनलाई तिनवटा डिफ्रेन्ट केमिकल फर्मुलाको टम्मा पनि रिप्रेजेन्ट गरियो र यो एउटा स्ट्रक्चर तिमीले देख्न सक्छौ यो बोर्डमा यो पनि इथेनकै स्ट्रक्चर हो र यो इथेनमा यो निलो पार्टले चाहिँ कार्बनलाई जनाउँछ भने व्हाइट पार्टले चाहिँ के जनाउँछ हाइड्रोजनलाई जनाउँछ र यहाँ एक्स्ट्रा के दिएको छ भन्दाखेरि यो इथेन यो अल्केनमा यो निलोदेखि यो निलोको डिस्टान्स हेर बोन्ड लेन्थ भन्छ यसलाई यो भने कार्बन यो पनि कार्बन यो दुईवटा कार्बन बिचको डिस्टान्स दिएको छ 1.5236 एमस्टम भनेको छ र यो 1 एमस्टम भनेको चाहिँ 10^-10 मिटर हुन्छ यति यसको डिस्टान्स रहेछ एउटा कार्बनदेखि नेक्स्ट कार्बनसम्मको बोन्ड लेन्थ बोन्ड डिस्टान्स चाहिँ अल्केनमा इथेनमा यति हुन्छ अरे र यो कार्बनमा यो बोन्ड एङ्गल भनेको चाहिँ 109.28 मिनट अथवा 109.5 डिग्री लेख्दा पनि हुन्छ र यहाँ कार्बनदेखि यचसम्मको डिस्टान्स हेऱ्यो भने चाहिँ 1.113 एमस्टम भनेर देखाएको छ यो कार्बनदेखि हाइड्रोजनको बोन्ड लेन्थ भयो बोन्ड डिस्टान्सको कुरा गरेको छु र यो फिगरले यति कुरा चाहिँ हामीलाई रिप्रेजेन्ट गर्ने रहेछ र यसको फिचर हेर्छु भने यो पनि नेचुरल माइन्समा पाइन्छ नेचुरल ग्यास ग्यासको टर्ममा कोइल माइनिङमा पेट्रोलियम सोर्सको रूपमा पनि यसलाई पाइन्छ माइनिङ गर्दाखेरि र इथेनमा फिचर हेऱ्यो भने यो पनि अडरलेस कलरलेस र टेस्टलेस ग्यास हो भने यो पनि वाटरसँग इन्सोलुबल छ भने अरू अर्ग्यानिक सल्भेन्टसँग के छ सोलुबल छ है सेम एज अफ मिथेन मिथेनको जस्तै यसको पनि के छ फिचर्स छ र यसको युजेजमा जान्छौ भने यसलाई पनि तिमीहरूले एयरमा लगेर बर्न गर्यो बाल्यौ भने यसबाट लार्ज अमाउन्ट अफ इनर्जी प्रड्युस हुन्छ त्यही कारणले गर्दा या त फ्युलको रूपमा यसलाई हामी युज गर्न सक्छौँ अर्को नेक्स्टमा जान्छ वेल्डिङ प्रपोजको रूपमा पनि यसलाई हामी धेरै ठाउँमा युज गरेको छौँ होइन र अर्को जान्छ इथाइल क्लोराइड नाइट्रोइथेन यो इथाइल क्लोराइड भयो नाइट्रोइथेन भनेको सिएच थ्री सिएच टू एनओ टू होइन सिएच थ्री सिएच थ्री सिएच टू एनओ टूलाई हामी नाइट्रोइथेन भन्छौँ यसलाई प्रिपेयर गर्नको लागि पनि हामीले इथेनको युज गर्न सक्छौँ होइन इथाइल क्लोराइडलाई इथेनलाई लगेर सिएल टूसँग क्लोरिनसँग होइन इथेनको सिएल टूसँग रियाक्सन भयो भने इथाइल क्लोराइड बन्छ भने इथेनलाई हामी के गर्न सक्छौँ नाइट्रोइथेनमा पनि कन्भर्ट गर्न सक्छौँ नाइट्रिक एसिडसँग रियाक्सन गरेर कम क्याचेनो थ्रीसँग रियाक्सन गरेर र यस्तै गरी नेक्स्टमा आउँछ प्रोपेन हेर्नुहोस् अर्को एउटा नेक्स्टको टर्म देखियो प्रोपेन प्रोपेन पनि एउटा आफैमा इन्ट्रेस्टिङ नेचुरल्ली अकरिङ ग्यास यसलाई हामी नेचुरल अमाबाट पेट्रोलियम माइनिङ गर्दाखेरि यसलाई निकाल्न सक्छौँ र यो पनि एउटा हाइड्रोकार्बनको एउटा इम्पोर्टेन्ट टपिक हो र यो थर्ड मेम्बर हो थर्ड मेम्बर अफ होमोलोगस सिरिज अफ अल्केन यसलाई त्यही कारणले हामी थर्ड होमोलोगी भन्छौँ अल्केनको र यसको मलिकुलर फर्मुला हेऱ्यो भने यसमा C3H8 यसको मलिकुलर फर्मुला हुन्छ
तीनवटा कार्बन र आठवटा हाइड्रोजनले मिलेर बनेको स्याचुरेटेड हाइड्रोकार्बन कार्बन र हाइड्रोजनले बनेको अर्गानिक कम्पाउन्डलाई हामी प्रोपेन भन्छौँ र यो प्रोपेन को तिमीले स्ट्रक्चर हेर्छौ भने स्ट्रक्चरल फर्मुला हेर्छौ भने तीनटा कार्बन छ मैले तीनटा कार्बन ड्र गरिहालेँ र प्रत्येक कार्बनमा सिङ्गल बोन हुन्छ र सिङ्गल बोन पनि ड्र गरिहाल कार्बन टू कार्बन बीच सिङ्गल बोन छ भने मात्र अल्केन र प्रत्येक कार्बनले चारवटा बोन बनाउँछ यहाँ एउटा बनायो तिनवटा बाँकी छ यसमा दुईवटा बनायो दुईवटा बाँकी छ यसले एउटा बनायो तिनवटा बाँकी छ मैले यहाँ बोन पनि देखाएको छु र सँगसँगै यो बोनमा लगेर यच फिल गर र यहाँ यस्तो देखिन्छ हेर्नुहोस् यहाँ सी यच यच यसमा पनि यच र तिमीले जम्मा हेऱ्यौ भने यो मलेकुलमा तिनवटा कार्बन अनि यहाँ आठवटा या तिन तिन छ दुईले आठवटा हाइड्रोजन पाउँछौँ र यसलाई हामी प्रोपेन भन्ने रहेछौँ र यो यसको स्ट्रक्चरल फर्मुला भयो भने यसलाई मैले कन्डेन्स फर्मुलामा रिप्रेजेन्ट गर्ने हो भने चाहिँ यो कार्बनमा तिनवटा हाइड्रोजन छ सिएच थ्री लेख्छु एउटा दुईवटा तिनवटा यच अनि बिचमा सिङ्गल बोन जस्ताको तस्तै फेरि यहाँ कार्बन छ कार्बन लेख यसमा दुईवटा हाइड्रोजन सिएच टू फेरि सिङ्गल बोन यसमा कार्बन कार्बनमा तिनवटा हाइड्रोजन सिएच थ्री यो यसको प्रोपेन यो यसको के भयो त कन्डेन्स फर्मुला भयो प्रोपेनको यो कन्डेन्स फर्मुला भयो र यसको फिचर्स पनि सेम एज मिथेन कलरलेस अडरलेस छ र यसको सोलुबिलिटी हेर्छौँ भने वाटरमा इन्सोलुबल भने अरू अर्ग्यानिक सल्भेन्टमा इथरमा अल्कोहलमा होइन डाइक्लोरोमिथेन डिसिएमहरूमा चाहिँ सोलुबल छ है र यस्तै गरी यसको युज हेर्छौँ भने यो पनि एज अ फ्युलको रूपमा यसलाई हामी युज गर्न सक्छौँ यो पेट्रोलियम प्रडक्ट फ्युलको रूपमा यसलाई युज गर्न सक्छौँ अब नेक्स्टमा हेऱ्यौँ भने यसलाई कुलिङ प्रोपान्टको रूपमा रेफ्रिजरेटर्स अथवा कुलिङ प्रपोज फर पेट्रोलियम इन्डस्ट्रीको रूपमा पनि हामी युज गर्न सक्छौँ यसको नि एउटा इम्पोर्टेन्ट युज यो भयो भने अर्को भनेको चाहिँ लाइटरमा फिल गर्ने ग्यास हामी होइन त्यो पनि प्रोपेन नै हो त्यही कारणले हामी यसलाई फिल द लाइटर भनेर लेखेको छ यो अर्को एउटा इम्पोर्टेन्ट युज हामीले डेली लाइफमा धेरै युज गरेको कुरा होइन लाइटरमा चाहिँ ग्यास राखेर हामी ग्यास बाल्छौँ त्यो ग्यास भनेको प्रोपेन नै रहेछ है र योभन्दा पछाडि नेक्स्टमा अर्को मेम्बर आयो फेरि अर्को मलिक्युला आयो जसको नाम छ ब्युटेन ब्युटेन चाहिँ फोर्थ होमोलोगी मेम्बर हो फोर्थ होमोलोगी मेम्बर अफ द अल्केन अल्केनको फोर्थ होमोलोगी मेम्बर स्याचुरेटेड हाइड्रोकार्बन यसमा पनि कार्बन टु कार्बन सिङ्गल बोन मात्र पाइन्छ र जसको मलेकुलर फर्मुला हेर्छौँ भने C4H10 जसको मलेकुलर फर्मुला हेर्छौँ भने C4H10 हुन्छ र C4H10 नै हुन्छ जसको मलेकुलर फर्मुला र यसको स्ट्रक्चर ड्र गर्यो भने चारवटा कार्बन 1, 2, 3, 4 प्रत्येकमा सिङ्गल बोन हुनै पर्यो अब बाँकी बोन भनेको हाइड्रोजनले फिल गर्ने कार्बनले चारवटा बोन बनाउँछ यसले यहाँ एउटा बनायो तिनवटा यच लगेर हाल्नु पर्यो अनि यसमा दुईवटा बोन बनाएको छ हेर्नुहोस् है एउटा दुईवटा दुईवटा यच यसमा पनि दुईवटा बोन बनाएको छ दुईवटा यच यसले एउटा बनायो यसमा लगेर तिनवटा यच यसरी देखाउँछु भने यो स्ट्रक्चरल फर्मुला अफ ब्युटेन भयो भने यसलाई कन्डेन्स फर्ममा देखाइदेऊ कन्डेन्स फर्ममा देखाइदेऊ यहाँ सी छ सीमा एउटा दुईवटा तिनवटा यच सिएच थ्री लेख्छु अनि यहाँ फेरि सिङ्गल बोन्ड यो सी छ सीमा लगेर दुईवटा यच सिएच टू हुन्छ फेरि यहाँ सिङ्गल बोन्ड यहाँ सीमा लगेर दुईवटा यच सिएच टू हुन्छ फेरि यहाँ सिङ्गल बोन्ड सीमा लगेर तिनवटा यच सिएच थ्री होइन यसरी तिमीले यो क्लोज फर्ममा यो स्ट्रक्चरलाई स्ट्रक्चरलाई देखाउँछौ भने यो स्ट्रक्चरलाई यो फर्ममा देखाउँछौ भने यो चाहिँ कन्डेन्स फर्म अफ ब्युटेन भयो कन्डेन्स स्ट्रक्चर्स र यो फिगरबाट तिमीले हेर्न सक्छौ यहाँ गोलो गोलो छ नि कालो गोलो चाहिँ ब्ल्याकले चाहिँ कार्बनलाई जनाउँछ भने बाहिरको व्हाइट डटले चाहिँ हाइड्रोजनलाई जनाउँछ एउटा दुईवटा तिनवटा चारवटा ब्ल्याक डट छन् त्यो बल जस्तो कुरा छ त्यो भनेको कार्बन हो भने बाहिरको साना साना पनि हेऱ्यौ भने यहाँ तिनवटा यहाँ दुईवटा यहाँ दुईवटा यहाँ फेरि तिनवटा गोलो गोलो पार्ट पाउँछौँ त्यसलाई हामी हाइड्रोजन भन्छौँ होइन यो स्ट्रक्चरल फर्म अफ कसको भयो त भन्दा ब्युटेनको भयो
र ब्युटेनलाई पनि हामी पेट्रोलियम माइनिङमा मजाले निकाल्न सक्छौँ. यो एउटा इम्पोर्टेन्ट ग्यास हो हाम्रो डेली लाइफको लागि युज हुने ग्यास. र यसको टेस्ट हेर्छौँ भने यो पनि अडरलेस कलरलेस फिचरमा जान्छौँ भने र वाटरसँग यो पनि इन्सोलुबल छ भने अर्ग्यानिक सल्भेन्टमा यो के छ फेरि सोलुबल छ. यो फिचर्सहरू प्राय सबै हाइड्रोकार्बनको सेम हुन्छ किनकि यो सबै के हो त एउटै होमोलोगस सिरिजका मेम्बर हो र हामीलाई थाहा छ होमोलोगस सिरिजका मेम्बरहरूको डिफ्रेन्ट केमिकल प्रोपर्टिजहरू डिफ्रेन्ट कुराहरू सिमिलर हुन्छन् ल. र यो सँगसँगै हामी नेक्स्टमा जान्छौँ युजेज. र युजेजको एउटा इम्पोर्टेन्ट युज भनेको हामीले घरमा प्राय सबैले डेली रूपमा ग्यास बालेर खाना पकाउँछौँ र त्यो ग्यास बालेर खाना पकाउँदाखेरि युज हुने ग्यास र त्यहाँभित्र फिल गरेको ग्यास भनेको ब्युटेन नै हो. यसको मात्रा सबैभन्दा बढी हुन्छ र त्यही कारणले गर्दा हामीले पेट्रोलियम ग्यास लिक्विडिफाइड पेट्रोलियम ग्यास एलपी ग्यासको रूपमा चाहिँ यसलाई युज गरेको छौँ. एउटा इम्पोर्टेन्ट युज भयो यसको. भने अर्को युज भनेको चाहिँ सिन्थेटिक रबर इन्डस्ट्रीमा हामी र मेटेरियलको रूपमा यसलाई हामी के गर्छौँ त भन्दा रबर इन्डस्ट्रीमा युज गरेको छौँ ब्युटेनको. र अर्को यहाँ अर्को टर्म आयो हाम्रो ब्युटेनभन्दा पछाडि नेक्स्ट एउटा टर्म आयो ब्युटेनकै टर्ममा जोड्छु एउटा आइसोमर अफ ब्युटेनको कुरा जोड्नु पऱ्यो. के हो त आइसोमर अफ ब्युटेन आइसोमर अफ ब्युटेन कस्तो हुन्छ होइन त्यो कुरा सिकौँ सुरुमा. र त्योभन्दा अगाडि सानो टर्म देखियो के हो त आइसोमर भनेको. हामीलाई डिटेलमा पढ्नु पर्दैन है आइसोमरको बारेमा. यो छुट्टै गएपछि पछाडि इलेभेन क्लासमा छुट्टै टपिक छ राम्रोसँग पढ्नुपर्छ. मैले जस्ट यसलाई यसको इन्ट्रोडक्सन मात्र गर्न खोजेको के हो त आइसोमर भनेको भन्दा जस्ट यस्तो खालको मलेक्युल्स हेर्नुहोस् है. यस्तो खालको मलेक्युल्स जसलाई हेर्दा उस्तै लाग्छ अथवा जसको मलेकुलर फर्मुला सेम छ. मलेकुलर फर्मुला चाहिँ सेम भएको तर त्यसको प्राय सबै प्रोपर्टीमा भेरिएसन देखिन्छ भने प्राय प्रोपर्टीमा डिफ्रेन्ट देखिन्छ भने सबै नभए पनि एटलिस्ट एउटा मात्र प्रोपर्टी भए पनि चेन्ज आउनु पर्यो. एउटै मात्र प्रोपर्टी पनि भेरिएसन देखिन्छ भने चाहे त्यो फिजिकल होस् चाहे त्यो केमिकल होस् त्यस्तो मलेक्युल त्यस्तो दुइटा स्ट्रक्चरलाई हामी आइसोमर भन्छौँ. मलेक्युल ह्याभिङ सेम मलेक्युलर फर्मुला बट डिफ्रेन्ट प्रोपर्टिज एटलिस्ट वान प्रोपर्टिज इज नोन एज आइसोमर. र यस्तो खालको फेनोमेनालाई फेरि हामी आइसोमेरिजम भन्छौँ. मैले एउटा सिम्पल एक्जाम्पल दिँदाखेरि हेर्नुहुन्छ भने मसँग एउटा अल्कोहल छ हेर यो CH3CH2OH यो अल्कोहल हो किनकि तिमीलाई लास्ट टाइम पढाइसकेका छु ओएच हुन्छ भने अल्कोहल भनेर. यो दुईवटा कार्बनले बनेको अल्कोहल र यसको मलेकुलर फर्मुला चेक गर्छौ भने यसमा दुईवटा कार्बन C2 यसमा 3, 2, 5, 1, 6 हाइड्रोजन C2H6 अनि एउटा अक्सिजन C2H6O यसको मलेकुलर फर्मुला भयो. भने अब मैले एउटा नेक्स्ट मलेकुल ड्र गर्छु बिचमा O बोथ साइडमा कार्बन यो इथर हो. बिचमा गोलो गोलो हो बोथ साइडमा कार्बन छ भने यसलाई हामी इथर भन्छौँ. र इथरको पनि मैले मलेकुलर फर्मुला चेक गर्छु भने यसको पनि मलेकुलर फर्मुला चेक गर्छु भने C2 6 C2H6O कार्बन हाइड्रोजन र ओ को नम्बर बोथमा सेम देखियो. यो अल्कोहल हो यो इथर हो. अनि अल्कोहल र इथरमा कार्बन र के देखियो त भन्दा हाइड्रोजन र अक्सिजनको नम्बर सेम देखियो. मलेकुलर फर्मुला त सेम छ तर यो दुइटाको प्रोपर्टी हेर्छौँ भने भास्ट डिफ्रेन्ट. किन एउटा अल्कोहल हो एउटा इथर हो. एउटा लिक्विड हुन्छ एउटा ग्यास हुन्छ है. एउटा लिक्विड एउटा ग्यास यो सिम्पल एउटा डिफ्रेन्स हेर्छौँ भने यसका रियाक्सन यसको रियाक्सन टोटल्ली डिफ्रेन्ट छ. यसको मेल्टिङ पोइन्ट यसको बोइलिङ पोइन्ट टोटल्ली डिफ्रेन्ट छ. यसको सोडियमसँग रियाक्सन्स यसको सोडियमसँग रियाक्सन टोटल्ली डिफ्रेन्ट छ. यसको यचाइसँग रियाक्सन्स र यसको यचाइसँग रियाक्सन्स टोटल्ली डिफ्रेन्ट छ. तर दुइटाको मलेक्युलर फर्मुला फेरि के देखियो सेम देखियो. त्यही कारणले यस्तो मलेक्युल जसको मलेक्युलर फर्मुला सेम छ मलेकुलर फर्मुला त सेम भएको तर बाँकी प्राय सबै प्रोपर्टी डिफ्रेन्ट देखिन्छ भने यस्तो खालको मलेक्युललाई हामी आइसोमर भन्ने रहेछौँ र यस्तो खालको फेनोमेनालाई हामी आइसोमेरिजम भन्ने रहेछौँ. र हामीसँग जम्मा दुईवटा डिफ्रेन्ट टाइप अफ आइसोमर हुन्छ. एउटा स्ट्रक्चरल आइसोमर एउटा स्टेरियो आइसोमर भन्ने कुरा हो होइन. एटमहरूको स्ट्रक्चरमा भेरिएसन देखिन्छ भने चाहिँ स्ट्रक्चरल आइसोमर हुन्छ. भने हेर्दा उस्तै लाग्ने तर
जियोमेट्री स्पेसमा गएपछि एटमको एरेन्जमेन्टमा डिफरेंट देखिन्छ भने फेरि यसलाई स्टेरियो आइसोमर भन्छ। धेरै कुरा तिमीले पढ्नु पर्दैन, गाह्रो होला सक्छ हैन, जस्ट हामी आइसोमरको स्टार्टिङ टपिक मात्र टच गरेको र हामीले एउटा जस्ट एउटा एग्जांपल के ट्राई गर्न खोजेको त भन्दा ब्युटेनको आइसोमर के हो त, हैन ब्युटेनको आइसोमर के होला त भनेर ट्राई गर्न खोजिरहेको छु। र मैले हेर्दाखेरि ब्युटेन हेर्नुस्, मैले लास्ट टाइम भर्खर ड्र गरेको थिएँ ब्युटेनको स्ट्रक्चरल फर्मुला, यो मेरो ब्युटेन हो र यो ब्युटेनको हेऱ्यो भने यो ब्युटेन भयो भने यसको नेक्स्ट स्ट्रक्चर ड्र गर्छु मैले, हेर्नुहोस् है त यहाँ नेक्स्ट स्ट्रक्चरमा मैले सिधा चेनमा चाहिँ तिनवटा कार्बन राखिदिन्छु, एउटा चाहिँ माथि लगेर कार्बनलाई हालिदिन्छु, हेर्नुहोस् है यहाँ पनि चारैवटा कार्बन छ, लगेर अरू यच फिल गर, हेर यच फिल गर, अरू सबै लगेर यच फिल गर्छु, कार्बनले चारवटा बन्डिङ गर्छ तिमीलाई थाहा नै छ। नेक्स्ट यो एउटा मैले स्ट्रक्चर ड्र गरेँ, यो एउटा ब्युटेन रहेछ, यो भनेको ब्युटेन जस्तै, किनकि यसमा पनि चारवटा कार्बन आठवटा यच, फेरि दसवटा यच, यसमा पनि चारवटा कार्बन दसैवटा यच, है यच पनि सेम छ कार्बन पनि सेम छ तर दुईटाको स्ट्रक्चरै डिफ्रेन्ट छ। हेर्नुहोस् यसको पनि सी फोर यच टेन, अहिले पनि भनिरहेको छ यसको पनि सी फोर यच टेन मलिकुलर फर्मुला, यसको स्ट्रेट चेनमा चारवटा कार्बन तर यसको स्टेडी तेर्सोमा चारवटा एउटा माथि छ, हेर्नुहोस् ठाडोमा छ, त्यही कारणले यसको नाम ब्युटेन हो भने यसको नाम के हुन्छ भन्दा आइसो ब्युटेन्स, यसलाई के भन्छ अरे आइसो ब्युटेन, यो कमन नेम हो आइसो ब्युटेन अर्थात् टु मिथाइल प्रोपेन, टु मिथाइल प्रोपेन यसको आइप्याक नेम हो, टु मिथाइल प्रोपेन है प्रोपेन। दुईवटाको मलिकुलर फर्मुला सेम छ तर स्ट्रक्चर त सेम छैन नि, किनकि यसको स्ट्रेट चेनमै चारवटा कार्बन छ, यसको स्ट्रेट चेनमै अगाडिपट्टि हेऱ्यो भने तिनवटा कार्बन एउटा माथि कार्बन छ, हेर्नुहोस् यसको अगाडिपट्टि चारवटा कार्बन छ, त्यही कारणले गर्दाखेरि यो दुईवटाको स्ट्रक्चर के देखियो त अहिले डिफ्रेन्ट देखियो र यसलाई हामी के भन्छौँ आइसोमर अफ ब्युटेन भन्छौँ। कुरा क्लियर छ है, यसरी मैले एउटा आइसोमर अफ ब्युटेन पनि ड्र गर्न सिकाएँ तिमीहरूलाई, है यो भनेको आइसोमर रहेछ भनेर सानो सिम्पल डेफिनेसन मात्र पनि सिकाएको छु, राम्रोसँग याद गर्नुहोस्। अब योभन्दा पछाडि एउटा इन्ट्रेस्टिङ टपिक छ, हेर्दै मजा लागिरहेछ होइन त, खाना छोड्दै हेर्नै मजा लागिरहेछ, कुरा बुझिसकेका छौ तिमीहरूले के पढाउँदैछु भनेर होइन, आहा पुरै ग्लासमा होइन पुरै बोतलबाट खनाइरहेको छ, मैले सम्भव तिमीले देखेको सुनेको टर्म हुनुपर्छ होइन, कसै कसैको जिब्रोमा पानी आइरहेको छ होला है, त्यस्तो काम गर्नु हुँदैन भाइ हो, खानु हुँदैन बेला भएको छैन। र यो एउटा इम्पोर्टेन्ट रमाइलो टपिक टपिक के अल्कोहल, हामी आज अल्कोहलको बारेमा पढ्छौँ, के हो त अल्कोहल भन्ने कुरा होइन, अल्कोहलका डिफ्रेन्ट प्रोपर्टिजको बारेमा, र अल्कोहलको बारेमा लास्ट टाइम पनि मैले जोडिसकेको छु के हो त अल्कोहल भनेको भन्ने कुरा। र अल्कोहलको टर्म सुरुमा हामी अल्केनबाट सुरु गर्छौँ, हेर है सपोज तिमीसँग मिथेन छ, मिथेन तिमीलाई थाहा छ, मिथेन भनेको सिएच फु, यो भनेको मिथेन रहेछ, मिथेनमा भएको एउटा कार्ब एउटा यचलाई हटाइदेऊ त, दुईवटा यचलाई हटाइदेऊ, यहाँ भएको एउटा यचलाई हटाइदिन्छु माइनस यच, र यो यच हटाएको ठाउँमा लगेर ओएचलाई थप, ओएच भनेको हाइड्रोक्सिल ग्रुप अथवा अल्कोहलिक ग्रुप, यहाँ भएको तिनवटा यचमध्ये एउटा चारवटा यचमध्ये एउटा यच हटाएपछि तिनवटा बाँकी हुन्छ सिएच थ्री, र त्यहाँ लगेर हामीले ओएच थप्दैछौँ, हेर्नुहोस् है अब मिथेनमा के गरेँ त भन्दा एउटा यचलाई हटाएर ओएच थप्दैछु, यसको नाम सिकाइसकेका छौँ मिथानोल हिजो लेख्नको लागि, र कमन नेममा यसलाई हामी मिथाइल अल्कोहल भन्छौँ, मिथाइल अल्कोहल, एउटा कार्बन छ मिथ पछाडि वाइएल र अल्कोहल छ भने अल्कोहल, यसलाई मिथाइल अल्कोहल भन्छौँ। सी यस्तो हेर त मिथेनबाट मिथाइल अल्कोहल बनाउँदाखेरि यचलाई कसले हटाएको रहेछ ओएचले, सी यो भनेको जसले हटायो कसले हटायो ओएचले, सी हाइड्रोक्सी डेरिभेटिभ अफ मिथेन भन्न पाइयो, हाइड्रोक्सी ओएच डेरिभेटिभ अफ मिथेन, मिथेनमा भएको यचलाई ओएचले हटाइदिएको रहेछ भन्ने कुरा लेख्न पाइयो। हेर्नुहोस् सी मिथेन भनेको त हाम्रो अल्केनको फर्स्ट होमोलोगस मेम्बर
अल्केन को फर्स्ट मेम्ब्रेन भयो मेम्बर भयो सरी अब फर्स्ट मेम्बरलाई मैले लेख्छु भने यसैगरी सेकेन्ड मेम्बरको पनि अल्कोहल बन्ला थर्ड मेम्बरको पनि अल्कोहल बन्ला हैन फोर्थ मेम्बरको पनि अल्कोहल बन्ला त्यो सबै अल्कोहल एच हटाउँदै ओएच हाल्दै एच हटाउँदै ओएच हाल्दै गर्नु भन्दा कमनली यो सबैलाई रिप्रेजेन्ट गर्ने हामी के गर्छौं यो आर भन्ने टर्म युज गर्छौं सबै कार्बनलाई सबै अल्केनलाई रिप्रेजेन्ट गर्न मैले के गरे आर भन्ने टर्म लेखेको छु आर भनेको अल्काइल ग्रुप्स अल्काइल ग्रुपको मतलब नम्बर अफ कार्बन एटम्स जी यसमा नम्बर अफ कार्बन एटम छ नम्बर अफ कार्बन एटमले एच सँग बोन्डिङ गरेको छ एच छ सबै कार्बनमा एच हुन्छ यो अलरेडी थाहा छ हामीलाई र यहाँ भएको एचलाई यहाँको एचलाई हटाइदेऊ र के थप्प यसमा लगेर ओएच थप्प ओएचलाई एड गर्छु भने आरओएच यहाँको एच हटेपछि के आउँछ ओएच आउँछ आरओएच यसलाई हामी के भन्छौँ अल्कोहल भन्छौँ र अल्कोहललाई डिफाइनिङ गर्दा अल्कोहल आर द हाइड्रोक्सी डेरिभेटिभ अफ अल्केन हाइड्रोक्सी डेरिभेटिभ अफ अल्केन रहेछ इन विच नम्बर अफ हाइड्रोजन एटम्स अफ अल्केन इज रिप्ले अथवा आर रिप्लेस बाई सेम नम्बर अफ हाइड्रोक्सिल ग्रुप्स अल्केनमा भएको नम्बर अफ हाइड्रोजनलाई एउटालाई मात्र भयो भने हुनसक्छ दुईवटालाई पनि हुनसक्छ तिनवटालाई पनि हुनसक्छ होइन नम्बर अफ हाइड्रोजनलाई कतिवटा ओएचले रिप्लेस गर्यो त होइन त्यो भनेको हाम्रो के हो त भन्दा अल्कोहल रहेछ जी हाइड्रोक्सी डेरिभेटिभ अथवा डेरिभेटिभ अफ अल्केन इन विच नम्बर अफ हाइड्रोजन एटम अफ अल्केन इ आर रिप्लेस बाई सेम नम्बर अफ हाइड्रोक्सिल ग्रुप आर नोन एज अल्केन र कतिवटा एचलाई कतिवटा ओएचले रिप्लेस गर्यो त्यसको आधारमा फेरि अल्कोहललाई डिफ्रेन्ट टाइपमा हामी क्लासिफाई गर्छौँ जस्तो कि मोनोहाइड्रिक डाइहाइड्रिक र ट्राइहाइड्रिक कतिवटा एचलाई कतिवटा ओएचले रिप्लेस गरो यसको आधारमा अल्कोहललाई फेरि हामीले डिफ्रेन्ट पार्टमा र ट्राइहाइड्रिक अल्कोहल अथवा पोलिहाइड्रिक अल्कोहल्स यसमा पोली पनि आउन सक्छ र यो डिफ्रेन्ट टाइपमा हामीले अल्कोहललाई क्लासिफाई गर्ने रहेछौँ र के हो त मोनोहाइड्रिक अल्कोहल भनेको फेरि नयाँ टर्म आउनुहोस् हेर्नुहोस् के हो त मोनोहाइड्रिक अल्कोहल भनेको भनेपछि यस्तो अल्कोहल जसमा एउटा हाइड्रोजन अफ अल्केनलाई एउटा ओएचले रिप्लेस गर्छ भने त्यसलाई हामी मोनोहाइड्रिक अल्कोहल भन्छौँ एउटा एचलाई एउटा ओएचले रिप्लेस गर्छ भने जस्तो कि अघि भर्खर युज गरेको मिथेन हेर मिथेनमा चारवटा एच थियो यो मिथेन भयो यो चारवटा एचमध्ये एउटा एचलाई मैले हटाएर के गरेँ त भन्दा यहाँ एउटा ओएच थपिदिन्छु भने हेर्नुहोस् है यहाँ एउटा मात्र ओएच एड भएको छ नाम मिथानोल यसको अथवा मिथाइल अल्कोहल होइन अरू मिथाइल अल्कोहल कमन नेम भयो सी एउटा एचलाई एउटा ओएचले हटाइयो के बनेको छ अल्कोहल बनेको छ त्यस्तो अल्कोहल हामी मोनोहाइड्रिक अल्कोहल भन्छौँ है यस्तै गरी इथानोल हेर्नुहोस् इथानोल तिमीले थाहा छ होला होइन इथानोल तिमीलाई थाहा छ होला हेर्नुहोस् यो इथेनलाई हेर इथेनलाई मैले के गरेँ त भन्दा इथेनलाई यहाँबाट ओएचलाई थप्ने एचलाई हटाउने एउटा एचलाई हटाओ एउटा ओएच थप्छौ भने कुनै पनि कारमा थप्न सकिन्छ यो फर्म हुन्छ हेर्नुहोस् यो फर्म हुन्छ यसको नाम दुईवटा छ भने इथ सिङ्गल बोन्ड एएन अल्कोहल छ भने इथानोल अथवा इथाइल अल्कोहल इथाइल अल्कोहल इथानोल अथवा इथाइल अल्कोहल यसको नाम त्यो भयो सी यस्तो अल्कोहललाई हामी के भन्छौँ भन्दाखेरि मोनोहाइड्रिक अल्कोहल भन्छौँ र यसको जनरल फर्मुला हेऱ्यो भने जनरल मलेकुलर फर्मुला हेऱ्यो भने सिएन एच टू एन प्लस वान ओएच हुन्छ यो जनरल मलेकुलर फर्मुला भयो र एन इक्वल टू हामीले वान टू थ्री डटर राख्न पाउँछौँ यसलाई हामी मोनोहाइड्रिक अल्कोहल भन्छौँ सिएन एच टू एन प्लस वान ओएच र एन इक्वल टू वान टू थ्री फोर है भने के हो त डाइहाइड्रिक अल्कोहल भनेर नेक्स्ट टपिकमा आइरहेको छ डाइहाइड्रिक अल्कोहलको मतलब अल्केनका दुईवटा एचलाई दुईवटा ओएचले रिप्लेस गर्छ भने जस्तो कि इथेनमै हेर इथेनमा भएको दुईवटा एचलाई मैले दुईवटा ओएचले हटाइदिन्छु ल हेर्नुहोस् दुईवटा एचलाई दुईवटा ओएचले हटाइदिन्छु होइन यहाँ दुईवटा ओएच थप दुईवटा एचलाई हटाइदेऊ के गरी त भन्दाखेरि यस्तो एउटा नयाँ मलेकुल फर्म हुन्छ हेर्नुहोस् है यहाँ ओएच यसलाई भन्छ डाइहाइड्रिक अल्कोहल्स नाम भनेको ग्लाइकोल ग्लाइकोल भनेको यही हो अर नाम इथेन
1, 2 dioil. IUPAC name is one day. Ethane 1, 2 dioil is kunam munsa. Duta carbon 8 single bond AN 1, 2. Ma, euda OS, euda OS, duta OS, they can dioil. Euda duitama also my die lake in the dioil. Tingale, eskunam ethane 1, 2 dioil unsa. See, you may look at the manakari, alcohol raisa. Dihydric alcohol raisa. The Dosco Malika formula is one is CN, H2N, OH gold power 2. Raya yan equal to 2, 3, 4 unsa, you see. 2, 3 dot dot unsa. See, molecular formula of dihydric alcohol one ago day. CN, H2N, OH gold power 2. Raya is my yan equal to 2, 3, 4 unsa. Ranti mayo trihydric alcohol. Kyota trihydric alcohol one ago. Simple language. Agiwani sagasu. Tinta yachts of alkene light, tinta oyasli replace cardin sabane. For example, propane ko use garsu, propane ko use garsu anus, propane ma tinta yachts lime mile pale palo logera, propane ma bako tinta yachts lime pale palo logera mile oyasli replace cardin subane, pranaya molecule bansa, just laniki bansu the manakari, trihydric alcohol bansa, rest ma. Tinta yas like tinta oyas replace karekosa, nam glycerol, you common name. Money isko I have pack name my son tinta carbons of prop single bond ANE 1, 2, 3 ma oyas take 1, 2, 3 tinta sa trioil tinta carbon prop single bond ANE 1, 2, 3 ma oyas take 1, 2, 3 trioil tinta oyas take trioil isko nam bayo. Trihydric alcohol भन्ने रहेछौ र यसको जनरल मलेक्युलर फर्मुला हेर्छौ भने CN H2N minus 1 OH gold power 3 CN H2N minus 1 OH gold power 3 हुन्छ वे रियन इक्वल टु 3 4 5 डट डट हुने रहेछ यसलाई हामी ट्राइहाइड्रिक अल्कोहल भन्छौ ल यहाँसम्म त बुझ्नु भएको छ होला त्यस्तो गाह्रो केही पढाको छैन Respasari next ma also have a protect alcohol go bistari simple simple term ma esco uses a curagaro ra methanol or methyl alcohol. I know buzegeso methyl or methanol molecular formula key on zesco esco molecular formula everyone CH4O or CH3OS lectapani unsa or CH3OS lectapani unsa esco structural formula everyone. Yat C yat yat O yat Esco structural formula bio. The condensed formula also one is not C yat 3 O yat. Esco condensed formula bio. Methyl alcohol esco common name ovane. Esco na IUPAC name maneco methanol unsa. Rayo alcohol co first homologous member o first homologio alcohol go. Esco use also one solvent corrup my lam use garso. पेंट मा हैन डिफरेंट पेंट मा हामीले युज गर्छौ सोल्भेन्ट को रूपमा र फ्युल को रूपमा पनि यसलाई हामी युज गर्न सक्छौ सेकेन्ड युज हेर्छौ भने यस्तै गरी हामी फर्मल्डिहाइड बनाउनको लागि युज गर्छौ र फर्मल्डिहाइड लाई लगेर फेनोल सँग कम्बाइन गर्यो भने बाकेलाइड बन्छ र त्यो बाकेलाइड भनेको चाहिँ तिमीले कराईमा अथवा प्रेसर कुकरमा बाहिर ब्ल्याक पार्ट देख्छौ त्यो ब्ल्याक पार्ट भनेको बाकेलाइड हो हैन यो भनेको एउटा पोलिमर हो यसले गरी यसलाई हामी परफ्युम बनाउनको लागि पेंट्स बनाउनको लागि मेडिसिन सिन्थेटिक क्लोथ बनाउनको लागि हामीले युज गर्ने रहेछौ मिथाइल अल्कोहलको है यति कुरा तीन चार वटा युज लेखेको छु एक दुईटा तिमीले पढ्दा भइहाल्छ यसले गरी नेक्स्टमा अर्को एउटा इन्ट्रेस्टिङ टपिक छ आमा मामा हेर कति इन्ट्रेस्टिङ रहिराछ हेर्दाखेरि पुरै ओल भरिका टक्कला चिटिक्क परेका बोतलहरु छन् हैन र यो एउटा यस्तो खालको अल्कोहल हो यसलाई मात्र युज गर्न मिल्छ यसलाई मात्र खान मिल्छ यो भन्दा पाएका अरु प्राय अल्कोहल पोइजनस हुन्छ खायो भने सिधै एम्लोक पुगिन्छ र यो अल्कोहल खायो भने त्यो मान्छे नाच्दै हिँड्छ हैन र त्यो अल्कोहल हो हाम्रो इथानोल इथानोल त्यसको बारेमा पढाउँदै छु इथाइल अल्कोहल अथवा इथानोल इथानोल यसको कमन नेम हो भने के आइपैक नेम हो भने इथाइल अल्कोहल यसको कमन नेम हो इथानोल भन्छ यसलाई जसको मलेक्युलर फर्मुला हुन्छ C2H6O C2H6O अथवा C2H5OH हैन OS लेख्न पाइ सकिन्छ र यसको स्ट्रक्चर ड्र गर्दाखेरि तिमीले के पाउँछौ भन्दा दुईटा कार्बनले बनेको अल्कोहलको स्ट्रक्चर ड्र गर्नु छ यो यसको स्ट्रक्चरल फर्मुला हो
यूएस को स्ट्रक्चरल फर्मुला हो भने यसको कन्डेन्स फर्मुला ड्र गर्यो भने सीमा तीनटा याद सीएच3 यो सीमा दुईटा याद सीएच2 अनि ओएच सीएच3 सीएच2 ओएच यो यसको कन्डेन्स स्ट्रक्चर भयो यो यसको स्ट्रक्चरल फर्मुला भयो र यो युजले कमनली लिक्विड फर्ममा पाइन्छ हामीले यसलाई धेरै देखेका छौ देखेको छैन भने यसो बाहिरतिर पसलमा गएर हेर हैन देख्न पाइहाल्छौ त्यस्तो गाह्रो छैन र यसको युजमा सुरुमै भनेको छ हैन हामीले विस्की मा वाइन मा बियर्स मा यसको युज गर्न सक्छौ फर्स्ट पार्ट र यसलाई हामी प्राय सॉल्वेंट फर मेनी ड्रग्स धेरै ड्रग्स को सॉल्वेंट मा परफ्युम बनाउनको लागि हैन पनि यसको डाइज बनाउनको लागि पनि यसको युज भएको छ भने अर्को एउटा प्रिजर्भिंग बायोलोजिकल स्पेसिमेन्स कुनै पनि बायोलोजिकल स्याम्पल लाई लङ टर्म सम्म प्रिजर्भ गर्नु पर्यो राख्नु पर्यो भने पनि यसको युज गरिन्छ र सँगसँगै अर्को एउटा अटोमोबाइल मोबाइलमा र पेट्रोलको रूपमा अनि सब्स्टिट्युट पेट्रोलको रूपमा पेट्रोलको एब्सेन्समा डिफरेंट डिफरेंट व्हीकल्समा हामीले यसको युज गर्न सक्छौ एज अ फ्युलको रूपमा युज गर्न सक्छौ भने डिफरेंट डिफरेंट इंडस्ट्रीमा पोलिथिन बनाउनको लागि अनि त्यसपछि यहाँ छ टरवाइलिन भनेको चाहिँ हाम्रो सिन्थेटिक फाइबर हो फाइबरको रूपमा क्लोथ बनाउनको लागि हामीले यसको युज गर्न सक्छौ हैन त्यही कारण यसको पनि धेरै युज छ इथाइल अल्कोहलको कमनली युज हामीले देखेको सुनेको पढेको हैन यो त धेरै कुरा छ कतिले त आफ्नै घरमा होममेड पनि बनाउँछ चेक पनि गर्नुभयो होला हैन यति मलाई थाहा छ मलाई भन्दा बढी है त यसको युज कुराहरु यहाँसम्म पढाइ इथाइल अल्कोहलको बारेमा र यो सबै मिथानोल भयो र इथानोल बोथ के हो त मोनोहाइड्रिक अल्कोहल हो भने अब नेक्स्ट अल्कोहल छ हाम्रो ट्राइहाइड्रिक अल्कोहल्स नाम ग्लिसरिन हैन ग्लिसरिन अथवा ग्लिसरोल एउटै हो युज गर्नुभएको छ होला विस्कस हुन्छ हाइग्रोस्कोपिक हुन्छ यसले वाटरलाई अब्जर्ब गर्छ र हामी प्राय सबैले काई फुटेको छ भने फुटेको पार्टमा ओठ फुट्दाखेरि यहाँ हाम्रो गाला फुट्दाखेरि यसको युज गरेको छौँ ग्लिसरिन युज गरौँ न अलिअलि दिएन होइन मागेर पनि युज गरेको छौँ रमाइलो लाग्छ किनकि यसको युज फुटेको ठाउँमा होइन डिफ्रेन्ट कुराहरू मलम नरम बनाउनको लागि छालाको लागि हामी यसको युज गरिरहेको हुन्छौँ र ग्लिसरिन एउटा स्विट फ्लेभरको हुन्छ भने यसलाई हामीले हेर्दाखेरि प्राय हेर्नुहोस् है यो ट्राइहाइड्रिक अल्कोहल हो र यसको पार्टमा चाहिँ मैले हेर्दाखेरि के पाउँछु भन्दा तिनवटा ओएच भएको अल्कोहल मैले लास्ट टाइम अहिले देखाएको पनि थिएँ यो भनेको हाम्रो ग्लिसरिन भयो र यो भनेको ग्रिक वर्डबाट आएको ग्रिकमा ग्लिसरिनको मतलब ग्लिसरोलको मतलब स्विट हुन्छ यसलाई ग्लिसरोल भन्छ र कमनली यसलाई हामी ग्लिसरिन पनि भन्छौँ र यो यसको आइप्याक नेम हेर्छु भने चाहिँ आइप्याक नेम हेर्छु भने त्यसलाई हामी के भन्छौँ त भन्दा प्रोपेन 1, 2, 3 ट्राई ओयल भन्छौँ यसलाई हामी प्रोपेन 1, 2, 3 ट्राई ओयल यसलाई ग्लिसरिन भन्ने रहेछ अथवा ग्लिसरोल भन्ने रहेछ यो भनेको यसको स्ट्रक्चरल फर्मुला भयो यसको तिमीले मलिकुलर फर्मुला हेऱ्यौ भने C3H5OH3 पाउँछौ एउटा दुईवटा तिनवटा कार्बन 1, 2, 3, 4, 5 एच र तिनवटा ओएचको होल पावर 3 यो भने यसको मलिकुलर फर्मुला भयो र यसको कन्डेन्स फर्मुला हेऱ्यौँ भने यहाँ CH2OH अनि यहाँ पनि CHOH यसको CHOH अनि उतापट्टि CH2 फेरि OH यसो एउटा कन्डेन्स फर्मुला पनि भयो यो रूपमा पनि हामी यसलाई देखाउन सक्छौँ र यो अर्डरलेस हुन्छ कलरलेस हुन्छ होइन स्विट खालको फ्लेभरमा पाइन्छ त्यो कुरा तिमीले थाहा नै छ र यसको युज हेऱ्यौ भने यसका धेरै युज छन् युजली हेऱ्यौ भने स्विटनिङ एजेन्टको रूपमा युज गरिन्छ यसलाई हामी डिफ्रेन्ट डिफ्रेन्ट कुरामा होइन एजेन्टको रूपमा युज गरिँदैछ र सँगसँगै यसलाई हामी हाइली सोप बनाउनको युज गर्छौँ लोसन बनाउन युज गर्छौँ कस्मेटिक सेभिङ क्रिमको रूपमा युज गर्छौँ त्यो तिमीलाई थाहै छ युजै गर्नुभएको छ धेरैले त होइन अनि यस्तै गरी हामी यसमा लुब्रिकेन्टको रूपमा वाच र क्लकको रूपमा युज गर्छौँ लुब्रिकेन्ट रूपमा होइन यसलाई युज गरिन्छ अनि यस्तै गरी एक्सप्लोसिभ मेटेरियल बनाउनको लागि युज गरिन्छ यस्तै गरी यसमा नन ड्राइङ प्रिन्टिङ इङ्क्स होइन नन ड्राइङ प्रिन्टिङ इङ्क्स स्ट्याम्प प्याड्स बनाउनको लागि हामी युज गर्छौँ होइन यसको युज भनेको र यस्तै गरी ट्रिटमेन्ट अफ स्किन द लिफ क्र्याक्स भनेको थिएँ मैले त्यही जहाँ हुन्छ नि क्र्याक हुन्छ लिप्समा तिम्रो लिप फुट्यो भने होइन त्यसमा हामी यसलाई ठिक पार्नको लागि बडीको रूपमा बडीमा लोसनको रूपमा युज गर्छौँ यस्ता कुराहरू यसका लट्स अफ युजहरू छन् तिमीले डेली लाइफमा युज गरेको सुनेको पढेको कुराहरू यहाँ देखाएको छु
कुनै एक तीन चारवटा युज तिमीले याद गर्नुस् पछि हामीलाई एक्जाममा क्वेशन आइरहेको हुन्छ यहाँबाट राइट सम युज अफ ग्लिसरोल मलिकुलर फर्मुला याद गर्नु पर्यो र ग्लिसरोललाई बनाउँदाखेरि हामीले प्रोपेनमा तिनवटा यसलाई हटाएर तिनवटा ओएस थप्ने हो त्यो कुरा देखाइसकेको छु अगाडि पनि होइन यसको स्ट्रक्चर पनि याद गर्नुहोस् स्ट्रक्चर फर्मुला याद गर्नुहोस् मलिकुलर स्ट्रक्चर याद गर्नुहोस् कन्डेन्स फर्मुला याद गर्नुहोस् होइन र राम्रोसँग यो कुरा पढौँ यहाँसम्मको लागि यति नै रहेछ ग्लिसरोलको पार्ट र नेक्स्टमा आजको लागि हामी यति नै गर्ने रहेछौँ होइन नेक्स्ट योभन्दा पछाडिको पार्ट पनि अलिकति इम्पोर्टेन्ट छ हामी कार्बोहाइड्रेटको पार्ट ग्लुकोजको थोरै टर्महरू त्यहाँ इन्ट्रोड्युस गर्छौँ भने र एक्जाममा कस्तो कस्तो क्वेसनहरू आइरहेको छ पास्ट क्वेसन्स हामी त्यहाँ डिटेलमा स्टडी गर्नेवाला छौँ एक्जाममा क्वेसनहरू होइन डिफ्रेन्ट इम्पोर्टेन्ट टर्महरू होइन योभन्दा पछाडिको भिडियोमा पढाउनेवाला छु राम्रोसँग बस्नुहोस् मस्त रहनुहोस् हात धोएर बस्नुहोला कोरोनाबाट बस्नुहोला यति भन्छु है त हस्त नमस्ते बाई